नमस्कार जोजोलोपा अनि शुभ बिहानी। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यो रेडियो शिक्षा कार्यक्रम नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। यो रेडियो शिक्षा कार्यक्रम तपाईहरूले रेडियो सेटमा नेवा एफएम 106.6 मेगाहर्ज ट्युन गरेर मोबाइलमा हाम्रो पात्रो एप डाउनलोड गरी रेडियोमा नेवा एफएम सर्च गरेर वा इन्टरनेटमा www.newafm.com.np मार्फत संसारका जुनसुकै कुनामा बसेर पनि सुन्न सक्नुहुनेछ। हरेक हप्ताको मङ्गलबार बिहान ठिक 8 बजे प्रसारण हुने यो रेडियो शिक्षा कार्यक्रममा आज पनि म कीर्तिपुर नगरपालिका वडा नम्बर 5 को बालकुमारी माध्यमिक विद्यालयको गणित शिक्षक राजेन्द्र पौडेल तपाईहरुमाझ कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा छलफलको लागि उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईहरुसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरु आरामै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? गत हप्ताको गृह कार्य गर्नुभयो? त्यसलाई सुरक्षित राख्नु होला है। तपाईको गणित शिक्षकलाई विद्यालयमा पठन पाठन सुरु भएपछि देखाउनु होला। हामीले गत हप्ता कुन पाठको बारेमा छलफल गरेका थियौं सम्झनुस् त? छुट अर्थात डिस्काउन्टको बारेमा। अनि के निकाल्न अभ्यास गर्यौं त? छुट रकम अर्थात डिस्काउन्ट एमाउन्ट, छुट प्रतिशत अर्थात डिस्काउन्ट पर्सेन्टेज, छुट पछिको मूल्य अर्थात विक्रय मूल्य सेलिङ प्राइस अनि अंकित मूल्य अर्थात मार्क्ड प्राइस होइन त? आज हामी चौथो पाठ घरायसी अङ्कगणित हाउस होल्ड अर्थमेटिक अन्तर्गत बिजुलीको प्रयोगबारे घरायसी खर्चको हिसाब अर्थात हाउस होल्ड एक्सपेन्सेस फर युज अफ इलेक्ट्रिसिटी को बारेमा छलफल गरौँ है। विद्यार्थी भाइ बहिनीहरु, तपाईको घरमा प्रत्येक महिना नेपाल विद्युत प्राधिकरणले बिजुलीको बिल पठाएको हुन्छ। त्यो बिल हेर्नु भएको छ? हेर्नु भएको छैन भने हाम्रो अनिवार्य गणित किताबको पेज नम्बर 36 मा एउटा बिजुलीको बिल दिएको छ, हेर्नु होला है। भाइ बहिनीहरु, नेपाल विद्युत प्राधिकरणले सामान्यतया घरको लागि 6 देखि 15 एम्पियरको मिटर राखिदिएको हुन्छ अनि विद्युत खपत गरे अनुसारको बिल प्रत्येक महिना पठाउँछ। त्यस्तै हाम्रो घरमा जडान गरिने भोल्टेज स्तर अनुसार शुल्क निर्धारण गरेको हुन्छ। सामान्यतया 220 देखि 400 भोल्टसम्मका क्षमता भएको मिटरका लागि यस प्रकारका शुल्क निर्धारण गरेको छ। मासिक 0 देखि 20 किलोवाटसम्मको लागि न्यूनतम शुल्क रु 50 र इनर्जी शुल्क रु 4। मासिक 21 देखि 30 किलोवाटसम्मको लागि न्यूनतम शुल्क रु 75 र इनर्जी शुल्क रु 7। मासिक 31 देखि 50 किलोवाटसम्म न्यूनतम शुल्क रु 100 र इनर्जी शुल्क रु 8 रुपैयाँ 50 पैसा। मासिक 51 देखि 150 किलोवाटसम्म न्यूनतम शुल्क रु 125 र इनर्जी शुल्क रु 10। 151 देखि 250 किलोवाटसम्म न्यूनतम शुल्क रु 150 र इनर्जी शुल्क रु 11। 251 देखि 400 किलोवाटसम्म न्यूनतम शुल्क रु 175 र इनर्जी शुल्क रु 12 तथा 400 किलोवाट भन्दा माथिको न्यूनतम शुल्क रु 200 र इनर्जी शुल्क रु 13। तपाईहरूले अनिवार्य गणित किताबको पेज नम्बर 35 मा यो तालिका पढ्न सक्नुहुनेछ। त्यस्तै ग्राहकले विद्युत महसुल बुझाउँदा के कस्ता छुट तथा
जरिवानाको व्यवस्था गरेको छ त? ध्यान दिएर सुन्नुस् है। मिटर रिडिङ हुने मितिले 7 दिनभित्र महसुल तिरेमा 3% छुट पाइन्छ। मिटर रिडिङ गरेको 8औं दिनदेखि 22औं दिनसम्म बिलमा भएको अनुसार महसुल लाग्छ। यसको मतलब नेपाल विद्युत प्राधिकरणले पठाएको बिलमा जति रकम छ त्यति रकम तिरे पुग्छ। मिटर रिडिङ गरेको 23औं दिनदेखि 30औं दिनसम्म बिलको 5% जरिवाना शुल्क लाग्छ। मिटर रिडिङ गरेको 31औं दिनदेखि 40औं दिनसम्म बिलको 10% जरिवाना शुल्क लाग्छ। मिटर रिडिङ गरेको 41औं दिनदेखि 60औं दिनसम्म बिलको 25% जरिवाना शुल्क लाग्छ। अनि मिटर रिडिङ गरेको 60औं दिनसम्म अर्थात् 2 महिनासम्म पनि महसुल नबुझाएमा विद्युत लाइन काटिनेछ। भाइ बहिनीहरू, यी थिए नेपाल विद्युत प्राधिकरणले तोकेको न्यूनतम शुल्क, इनर्जी शुल्क अनि छुट तथा जरिवाना। त्यसो भए बिजुलीको महसुल सम्बन्धी एउटा समस्याको समाधान गरौँ है। काठमाडौँमा रहेको रमेशको घरमा 6 देखि 15 एम्पियरको मिटर जडान गरिएको छ। उनको घरको 2077 जेठ महिनाको बिजुलीको बिलमा साबिक अङ्क 560 र हालको अङ्क 640 छ भने रमेशको घरमा जेठ महिनामा कति युनिट विद्युत खपत भएछ? बिल बापत जम्मा कति रकम उठेछ? यदि उनले मिटर रिडिङ भएको 7 दिनभित्र विद्युत महसुल तिरेमा कति छुट पाउँछन्? अनि नेपाल विद्युत प्राधिकरणलाई कति महसुल तिर्नु पर्ला? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। काठमाडौँमा रहेको रमेशको घरमा 6 देखि 15 एम्पियरको मिटर जडान गरिएको छ। उनको घरको 2077 जेठ महिनाको बिजुलीको बिलमा साबिक अङ्क 560 र हालको अङ्क 640 छ भने रमेशको घरमा जेठ महिनामा कति युनिट विद्युत खपत भएछ? बिल बापत जम्मा कति रकम उठेछ? यदि उनले मिटर रिडिङ भएको 7 दिनभित्र विद्युत महसुल तिरेमा कति छुट पाउँछन्? अनि नेपाल विद्युत प्राधिकरणलाई कति महसुल तिर्नु पर्ला? विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नमा के दिएका छन् अनि हामीले के पत्ता लगाउनु पर्ने रहेछ त? यो प्रश्नमा रमेशको घरमा रहेको बिजुलीको मिटरको साबिक अङ्क प्रिभियस रिडिङ र हालको अङ्क करेन्ट रिडिङ दिएको छ, होइन त? अनि हामीले जेठ महिनाको खपत युनिट, बिल अनुसारको रकम, छुट रकम र छुटपछि तिर्नुपर्ने महसुल पत्ता लगाउनु पर्ने रहेछ। अब यो समस्यालाई गणितीय तरिकाले हल गरौँ है। यहाँ मिटरको साबिक अङ्क प्रिभियस रिडिङ बराबर 560, मिटरको हालको अङ्क करेन्ट रिडिङ बराबर 640। अब खपत युनिट बराबर हालको अङ्क माइनस साबिक अङ्क, कन्ज्युम्ड युनिट इक्वल टु करेन्ट रिडिङ माइनस प्रिभियस रिडिङ। हामीसँग हालको अङ्क 640 छ अनि साबिक अङ्क 560 छ।
640 बाट 560 घटाउनुस् त कति आयो? 80। तसर्थ रमेशको घरमा जेठ महिनामा 80 युनिट विद्युत खपत भएछ। भाइ बहिनीहरू, बिल अनुसार रमेशको जम्मा कति रकम उठेछ त? अघि हामीले नेपाल विद्युत प्राधिकरणले तोकेको 6 देखि 15 एम्पियरको मिटरमा विद्युत खपत अनुसार लाग्ने न्यूनतम शुल्क र इनर्जी शुल्कको बारेमा छलफल गरेका थियौँ, जसमा 0 देखि 20 युनिट, 21 देखि 30 युनिट, 31 देखि 50 युनिट गर्दै विभाजन गरिएको थियो, होइन त? त्यसमा किलोवाट भनेर उल्लेख गरेका थियौँ, अहिले युनिट भन्यौँ, कुरा एउटै हो। यहाँ विद्युत खपत 80 युनिट भएकाले यसलाई 80 युनिट बराबर 20 युनिट प्लस 10 युनिट प्लस 20 युनिट प्लस 30 युनिट गरेर बाँडौँ। यसरी किन बाँडिएको होला त? 0 देखि 20 मा 20 युनिट, 21 देखि 30 मा 10 युनिट, 31 देखि 50 मा 20 युनिट, 51 देखि 150 मा 100 युनिट हुने अनि तिनीहरूको न्यूनतम शुल्क र इनर्जी शुल्क फरक फरक भएकाले यसरी बाँडिएको हो। विद्यार्थी भाइ बहिनीहरू, एकैछिनको लागि छोटो व्यावसायिक विश्राम, अनि व्यावसायिक विश्रामपछि पुनः हामी यो प्रश्नको बाँकी समाधान लिएर उपस्थित हुनेछौँ। जिकिथो नापाङको सर्ख जी सरस्वती मानन्दल थुगेले चिकपिसन यनचना दिगुदो भाषा साहित्य हो संस्कृति स नेवा एफएम सचिव खुफुती खु नेना दिस नेंगा दिस छि नेवा जुयागु गर्बयान दिस यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ भाइ बहिनीहरू। तपाईँ अहिले नेवा एफएम 106.6 मेगाहर्ज मार्फत कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम सुनिरहनु भएको छ। अघि व्यावसायिक विश्रामभन्दा अगाडि हामीले एउटा रमेशको घरमा रहेको बिजुलीको बिलको समस्याको समाधान गर्दै थियौँ अनि हामीले बिल अनुसार लाग्ने रकम निकाल्नको लागि छलफलमा व्यस्त थियौँ, होइन त? अब बाँकी समाधान हेरौँ है। सुरुको 20 युनिटको शुल्क बराबर रु 4 × 20 बराबर रु 80। त्यसपछिको 10 युनिटको शुल्क बराबर रु 7 × 10 बराबर रु 70। त्यसपछिको 20 युनिटको शुल्क बराबर रु 8.50 × 20 बराबर रु 170। अन्तिमको 30 युनिटको शुल्क बराबर रु 10 × 30 बराबर रु 300। यो हामीले इनर्जी शुल्कबाट हिसाब गरेर निकाल्यौँ। अनि विद्युत खपत 80 युनिट जुन 51 देखि 150 किलोवाट समूहमा पर्ने भएकाले यो समूहको न्यूनतम शुल्क रु 125 जोड्ने। त्यसो भए बिल बापत कति रकम उठेछ त? 20 युनिटको रु 80, त्यसपछिको 10 युनिटको रु 70, त्यसपछिको 20 युनिटको रु 170 अनि 30 युनिटको रु 300 र न्यूनतम शुल्क रु 125। अब सबै शुल्कलाई जोडौँ त कति आयो? रु 745। तसर्थ बिल बापत रु 745 उठेछ। फेरि प्रश्न अनुसार रमेशले मिटर रिडिङ भएको 7 दिनभित्र महसुल तिरेमा उनले कति प्रतिशत छुट पाउँछन् त? 3%। त्यसो भए उनले कति रकम छुट पाउने रहेछन्? रु 745 को 3%। हिसाब गर्नुहोस् त कति आयो?
रु 745 इन्टु 3/100 बराबर रु 22.35। तसर्थ रमेशले रु 22.35 छुट पाउने रहेछन्। त्यसो भए उनले नेपाल विद्युत प्राधिकरणलाई कति महसुल तिर्नु पर्ला त? रु 745 माइनस रु 22.35 बराबर रु 722.65। भाइ बहिनीहरू, हाम्रो किताबको पेज नम्बर 36 मा महादेव स्थान 3 काठमाडौँमा रहेको अम्बिका अवस्थीको घरको 2071 साल मङ्सिर महिनाको बिजुलीको बिल दिएको छ। एकपटक यो बिल हेर्नुहोस् त, यहाँ कति युनिट विद्युत खपत भएको छ? 95 युनिट। अब माथिको उदाहरणमा जस्तै गरी कति महसुल लाग्छ पत्ता लगाउनुहोस् अनि किताबमा दिएको बिलको अनुसार रकम जाँच्नुहोस् त। रु 895 आउँछ कि आउँदैन? यसमा पहिला 95 युनिट लागि 20 युनिट प्लस 10 युनिट प्लस 20 युनिट प्लस 45 युनिटमा बाँड्नुहोस् अनि अघिको जस्तै गरी रु 4 इन्टु 20 प्लस रु 7 इन्टु 10 प्लस रु 8.50 इन्टु 20 प्लस रु 10 इन्टु 45 गर्नुहोस्, कति आउँछ हेर्नुहोस् अनि रु 125 सहित सबैलाई जोड्नुहोस्। त्यसपछि उत्तर किताबको अनुसार परीक्षण गर्नुहोस् त रु 895 नै आउँछ। यसरी हालको अङ्कबाट साबिक अङ्क घटाएर खपत युनिट आएपछि पहिला 20 युनिट, त्यसपछि 10 युनिट, त्यसपछि 20 युनिट, त्यसपछि 100 युनिट, त्यसपछि 100 युनिट, त्यसपछि 150 युनिट र बाँकीलाई राखेर खपत युनिट अनुसार इनर्जी शुल्क र अन्त्यमा न्यूनतम शुल्क जोडेर विद्युत महसुल निकाल्न सकिने रहेछ। भाइ बहिनीहरू, मसँग एउटा बिजुलीको बिल छ। तपाईहरूले यो बिलको साबिक अङ्क र हालको अङ्क टिप्न सक्नुहुनेछ। यो मेरो आफ्नै घरको बिजुलीको बिल हो। यहाँ साबिक अङ्क 759 र हालको अङ्क 833 रहेको छ। साबिक अङ्क 759 र हालको अङ्क 833। अब खपत युनिट कति भयो त? खपत युनिट बराबर हालको अङ्क माइनस साबिक अङ्क बराबर 833 माइनस 759। हिसाब गर्नुहोस् त कति आयो? 74। त्यसपछि 74 युनिट बराबर 20 युनिट प्लस 10 युनिट प्लस 20 युनिट प्लस 24 युनिट गरी बाँड्नुहोस् अनि जम्मा शुल्क अघिकै अनुसार रु 4 इन्टु 20 प्लस रु 7 इन्टु 10 प्लस रु 8.50 इन्टु 20 प्लस रु 10 इन्टु 24 अनि लास्टमा अन्तिममा न्यूनतम शुल्क रु 125 पनि जोड्नुहोस्। यो बिलमा रु 685 आएको छ। तपाईको पनि रु 685 आयो कि आएन? परीक्षण गर्नुहोस्। अब मैले मिटर रिडिङ भएको 7 दिनभित्रमा विद्युत महसुल तिरेँ भने
3% छुट पाउनेछु, होइन त? तपाईहरूले रु 685 को 3% निकाल्न सक्नुहुन्छ। मैले मिटर रिडिङ भएको 8 देखि 22 दिनसम्म विद्युत महसुल तिरेमा बिल अनुसारको रु 685 नै तिर्नुपर्नेछ। त्यस्तै मिटर रिडिङ भएको 23 देखि 30 दिनसम्म विद्युत महसुल तिरेमा मैले 5% जरिवाना तिर्नुपर्नेछ। यसको लागि रु 685 को 5% निकाल्ने। उत्तर जति आउँछ त्यसमा रु 685 जोड्ने। त्यसो भए जरिवाना सहितको रकम आउँछ। त्यसै गरी अन्य जरिवानाहरू समेत निकाल्न अभ्यास गर्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, विद्युत महसुल गणना गर्दा कुनै महिनामा मिटर रिडिङ गर्दा दशमलव अर्थात् डेसिमल नम्बरमा आएमा दशमलव पछिको रिडिङ नम्बर अर्को महिना गणना गरिन्छ। जस्तै 122.65 युनिटलाई 122 युनिट मात्र लिने गरिन्छ। बाँकी 0.65 युनिट अर्को महिना थपिँदै जान्छ। आजभोलि ग्राहकले घरमै बसेर सञ्चार प्रविधिको प्रयोग गरेर बिजुलीको महसुल तिर्न सक्छन्। ग्राहकले सम्बन्धित कार्यालयमा पङ्क्ति लागेर बिल तिर्नुभन्दा सञ्चार प्रविधिको प्रयोग गरी बिल तिर्ने बानी बसाल्नु। पुटिङ पिपुल अनलाइन बट नट इन लाइन आजको सूचना तथा सञ्चार प्रविधिको मुख्य उद्देश्य हो। यसरी विद्युत महसुल भुक्तानी गर्दा ग्राहकले विभिन्न किसिमका बैंकिङ सेवाहरू साथै ई सेवा आदि सेवाहरूको प्रयोग गर्न सक्छन्। भाइ बहिनीहरू, तपाईको घरमा प्रत्येक महिना नेपाल विद्युत प्राधिकरणले बिजुलीको बिल पठाउँछ नि, होइन? तपाईले कुनै एक महिनामा पठाएको बिल हेर्नुहोस् अनि खपत युनिट टिपेर अघिको जस्तै गरी हिसाब गर्नुहोस्। जम्मा शुल्क कति आउँछ? तपाईको उत्तरसँग बिलको रकम जाँच्नुहोस् है। तपाईको किताबको पेज नम्बर 38 मा अभ्यास 4.1 मा प्रश्न नम्बर 1 र 2 मा बिजुलीका विभिन्न किसिमका समस्याहरू दिएका छन्। यो समस्याहरूको समाधानको लागि अघि मैले भनेको जस्तै न्यूनतम शुल्क, इनर्जी शुल्क, छुट तथा जरिवाना अनुसार तपाईहरूले हिसाब गर्न सक्नुहुनेछ। गृह कार्यको रूपमा हाम्रो किताबको पेज नम्बर 38 को अभ्यास 4.1 को प्रश्न नम्बर 1 र 2 गर्नुहोस्। यी प्रश्नहरूको समाधान गर्दा केही समस्या आएमा आफ्नो विद्यालयको गणित विषयको सर मिसहरूको सहयोग लिनुहोला है। अनि प्रोजेक्ट वर्क अर्थात् परियोजना कार्यको रूपमा तपाईले आफ्नो घरमा रहेको बिजुलीको बिल खोज्नुहोस् र त्यसमा भएको साबिक अङ्क र हालको अङ्क मात्र टिप्नुहोस्। अनि त्यो बिललाई नहेरी तपाईले खपत युनिट निकालेर कति रकम उठेछ त त्यो निकाल्नुहोस् अनि तपाईको बिल अनुसार परीक्षण गर्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक कक्षबाट आजको लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मङ्गलबार यसै समयमा उपस्थित हुने नै छौँ। आजको लागि प्राविधिक कक्षबाट सहयोग गर्नुहुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजेन्द्र पौडेल बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।